नमस्कार सम्पूर्णमा कथा तपाईको आवाज मेरोमा हजुरहरूलाई स्वागत छ। साइबर क्राइम नामक कथाको बाँकी अंश लिएर आएकी छु। यदि हजुरहरूले यो सुन्नु भएको छैन भने कथा तपाईको आवाज मेरोको एपिसोड 4 गएर सुन्न सक्नुहुनेछ। बाँकी अंश यस प्रकार रहेको छ। मन एकदमै आत्तिरहेको थियो। म झ्यालबाट बाहिर पुलिसको भ्यान आउँछ कि भन्दै हेरिरहेको थिएँ। अर्कोतिर फेसबुकमा ब्रितिसा शर्मा नाम गरेको फेसबुक आइडी पनि खोजिरहेको थिएँ। एक्कासी मोबाइलमा घन्टी बज्यो। मैले कल डिटेल्स केही नहेरी हत्तनपत्त फोन उठाएँ। के भयो नानी, खै त फोटो पठाएको? अङ्कल, मैले कति खोज्दा पनि फेसबुक आइडी नै भेटिनँ। के हो नानु, तिमीले बहाना बनाइरहेको छ जस्तो लाग्यो हो। पठाउने भए छिटो पठाऊ, नभए मैले यो केसलाई क्लोज गरिदिन्छु। तिमी फोटो पनि पठाउँदैनौ, बाबाको नम्बर पनि दिँदैनौ। ल ल, मम्मीलाई फोन देऊ त, अब सबै कुरा मैले मम्मीलाई भनिदिन्छु। मैले केही सोच्नै सकिनँ अनि फोनमा रुन कराउन लागेँ। यो रोएको नाटक तिमी मसँग नदेखाऊ त, पठाउनु भए छिटो पठाऊ, यत्रो समय त दिए तिमीलाई। अरूको केस हेर्न ढिला भइसक्यो। त्यसपछि आफूलाई सम्हालेर फेसबुकमा फेरि खोज्न थालेँ अनि एउटा आइडी भेटाएँ। अनि मैले भने, अङ्कल मैले एउटा आइडी भेटाएँ तर त्यो हजुरको हो होइन भनेर थाहा छैन, अब कसरी कन्फर्म गर्ने भनेर मैले सोधेँ। अनि ती व्यक्तिले भने, ल हेलो भनेर पठाऊ त। अनि मैले हेलो भनेर पठाएँ अनि उतापट जवाफ आयो, अँ म्यासेज आयो, मेरो नै हो, ल अब फोटो पठाऊ। त्यति बेला म एकोरो भएको थिएँ। परिवारको इज्जत बचाउँछु भन्ने सोच राखेर फोटो त पठाएँ, तर मैले आफ्नो इज्जत गुमाउँदैछु भन्ने कुरा भने दिमागमा नै आएन। अनि ती व्यक्तिले भन्न थाले, नानु मैले फोटो ल्याब टेस्टिङको लागि सेन्ड गरेँ, तिम्रो क्यामेराको पिक्चर खासै राम्रो छैन जस्तो लाग्यो, त्यही पनि 30 सेकेन्डको भिडियो बनाऊ त, त्यसमा चाहिँ आफ्नो फेस देखाऊ अनि माथिदेखि तलसम्मको भिडियो बनाऊ। अँ साँच्चै, लिपस्टिक पनि लगाऊ त, तिम्रो त्यो फोटोमा लिपस्टिक पनि छ अनि तिमी थोरै हाँसेको पनि देखिन्छौ। हेर यहाँ फेस पनि म्याच गर्नुपर्छ, त्यही भएर हाँसेर नै भिडियो बनाऊ त। म फोनमै भक्कानिएर रुन लागेँ। म 18 वर्षकी केटी, आजसम्म कसैसँग प्रेममा पनि परेकी थिइनँ। मलाई सबैभन्दा प्यारो परिवारको इज्जत थियो। म यस्तो कुराहरूबाट एकदमै टाढा नै रहन्थेँ। आज म र मेरो चरित्रमाथि नै ठुलो दाग लागिरहेको थियो। मैले यो पीडा सहनै सकेकी थिइनँ। ती व्यक्तिले फेरि भने, नानु हाम्रो काम नै यही हो, यस्तो फोटो र केसहरूसँग हामीले दिनौँ डिल गर्नुपर्छ, त्यही भएर लाज मान्नै पर्दैन, पठाऊ, तिम्रै भलो हुन्छ। अनि मैले ती व्यक्तिले भने जस्तै गरेर लिपस्टिक लगाएर हाँसेर भिडियो बनाएर पठाएँ। त्यति भएपछि ती व्यक्तिले भने, ल तिम्रो भिडियो आयो, अब तिमी के गर भन्दा म्यासेज मचाऊ अनि सबै कुराहरू डिलिट गर। फेरि तिमीले डिलिट गरेनौ भने बाइचान्स कसैले पाएर मिसयुज पनि गर्न सक्छौ। अनि मैले त्यस व्यक्तिले भने बमोजिम सबै भिडियो र फोटो डिलिट गरेँ। ल नानु, अब आत्तिनु पर्दैन, हामी सबै कुरा ल्याब इन्भेस्टिगेसन गरेर तिम्रो फोटोहरू डिलिट गरिहाल्छौँ। अनि अँ, यो कुराहरू फ्यामिलीसँग केही पनि सेयर नगर है, यहाँ फेरि फ्यामिलीको इज्जतको कुरा छ र यस्तो केसमा धेरैजनाले सुसाइड गरेको पनि केसहरू छ, त्यसैले कसैलाई पनि सेयर नगर। अनि मैले थ्याङ्क यू सो मच, हजुरले यति धेरै हेल्प गरिदिनु भयो भने। अनि त्यही व्यक्तिले, ठिक छ यो त हाम्रो काम नै हो, बरु केही पर्यो भने कल गर्छु है भनेर फोन राखिदियो। म त्यही भक्कानिर रुन थालेँ। मम्मीसँग कहिले केही नलुकाउने म आज भने सबै कुराहरू ढाकछोप गर्दै थिएँ। तर आफूलाई निकै गाह्रो भएकोले मैले यो कुरा पनि मम्मीलाई लुकाउन सकिनँ अनि मम्मीको छेउमा गएर बेसरी अँगालो बेरिएर रुन थालेँ। मम्मी एकदमै आत्तिनुभयो अनि मलाई सम्हाल्दै, किन के भयो, किन रोएको भन्दै सोध्नुभयो। अनि मैले मम्मीसँग केही कुरा नलुकाएँ, सबै कुरा डिटेलमा भने। मम्मी एकदमै डराउनु भयो, नानी त्यो सिआइबीबाट आएको फोन जस्तो लागेन, म
मम्मीले हतार हतार बाबालाई कल गर्नुभयो अनि छिटो घर आउन भन्नुभयो। बाबा आत्तिँदै किन के भयो भन्दै सोध्नुभयो। नानीलाई कसैले ब्ल्याकमेल गरे जस्तो छ मम्मीले भन्नुभयो। अनि बाबाले ल म आइहालेँ भन्दै फोन राखिदिनु भयो। म बाबा आइन्जेलसम्म गुगलमा सिआइबीको नम्बर खोजेर कन्फर्म गर्न कल गरेँ, तर उताबाट हामीले यस्तो केही फोन पनि नगरेको र हामी यसको जिम्मेवारी छैनौँ भन्दै फोन राखिदिए। त्यतिकैमा बाबा आइपुग्नुभयो। मैले बाबालाई अँगालोमा हालेर एकदमै रोएँ। अनि बाबाले नानी हामी तिम्रो साथमा छौँ भन्दै मलाई केही हौसला दिनुभयो। मैले बाबालाई सबै कुरा डिटेलमा भने अनि त्यसपछि फेरि मैले फेसबुकमा गएर बृतिसा शर्मा नाम गरेको फेसबुक प्रोफाइल सर्च गरेँ। तर अफसोस, त्यो फेसबुक आइडी त डिएक्टिभेट भइसकेको रहेछ। मलाई छाङ्गाबाट खसे जस्तो भयो। अनि त्यसपछि मम्मीले मलाई सम्हाल्दै भन्नुभयो, त्यो कल सुरुमा मैले नै उठाएको थिएँ, मैले किन बुझिनँ भन्दै आफैले पनि गल्ती गरेको भन्दै हुनुहुन्थ्यो। सुरुमा त्यो मान्छेले हामी वर्लिङबाट कल गरेको भनेछ अनि मम्मीलाई इन्टरनेटको स्पिड अनि राउटरको बारेमा सोधेछ। अनि मम्मीले यस्तो केही कुरा थाहा नभएपछि घरमा यो बारेमा जान्ने को को छ भनेर सोधेछ। अनि मम्मीले हस्बेन्ड हुनुहुन्छ तर अफिस जानुभएको छ भनेपछि अनि छोराछोरी छन् कि छैनन् अनि यो कुरा बुझ्छन् कि नै भनेर सोधेछ। अनि मम्मीले अँ उनीहरूलाई त थाहा छ भन्दै मम्मीले हामीलाई बोलाउनु भएको रहेछ। फोनमा भाइ बोलेपछि तिम्रो दिदी हुनुहुन्छ कति यसको हुनुहुन्छ भन्दै सोधेको रहेछ। अनि भाइलाई दिदीको फेसबुकमा केही समस्या छ त्यही भएर दिदीसँगै कुरा गर्छु, दिदीलाई फोन देऊ त भनेर मलाई बोलाउन लगाएको रहेछ। यति सुनेपछि बाबा निराश हुँदै भन्न थाल्नुभयो, कस्तो नराम्रोसँग फसाएछ हाम्रो छोरीलाई, नानी नआत्यो केही हुँदैन, हामी बाबा मम्मी तिमीसँगै छौ। मलाई त्यसपछि आफै देखेर घृणा लाग्न थाल्यो। कस्तो सानो सोच राखेर मेरो परिवारको इज्जत बचाउँछु भनेर कति ठुलो गल्ती गर्न पुगेछु। म एकदमै रुन अनि कराउन लागे। बाबा मम्मी मलाई सान्त्वना दिनको लागि रातभरि नसुतिकन मेरै छेउमा बसिरहनु भएको थियो। रुँदा रुँदा धेरै थाकेको होला, बिहान 5 बजेतिर बल्ल निदाएछु। त्यसपछि अर्को दिन बल्ल बिहान 11 बजेतिर बिउँछे। बाबा मम्मीले एकछिन पनि मेरो साथ छोड्नु भएको थिएन। अनि त्यस दिन हामी सिआइबी अफिसमा पुग्यौँ। त्यहाँको अफिसरसँग मैले घटनाको बारेमा सबै कुरा बताएँ। म रोइरहेको देखेर उहाँले मलाई हामी छौँ तिमीलाई केही हुँदैन भन्दै सम्हाल्नु भयो। उहाँले त्यस व्यक्तिसम्म पुग्नको लागि मेरो मोबाइलमा एभिडेन्सहरू खोज्न थाल्नुभयो, तर त्यहाँ केही पनि भेटिएन। मैले त्यो नम्बरबाट आएको कल हिस्ट्री चाहिँ डिलिट गरेको थिइनँ, तर त्यसमा कुनै पनि कल डिटेल्स नभएकोले त्यहाँबाट पत्ता नलाग्ने कुरा बताउनु भयो। अनि अफिसर अङ्कलले नानु तिमी नआत्यो, भोलि नयाँ बानेश्वरको अपराध महाशाखामा जाऊ अनि त्यहाँ राजेश महर्जन सरलाई भेट भन्दै उहाँले उहाँको फोन नम्बर दिनुभयो। उहाँले त्यति बेला राजेश सर र डिएसपी सरलाई फोन गर्नुभयो अनि मेरो केसको बारेमा भन्नुभयो। हामी उहाँलाई धन्यवाद दिएर त्यहाँबाट निस्क्यौँ। अर्को दिन बिहानै बाबा मम्मी र म अपराध महासङ्घमा गएर राजेश सरलाई भेट्यौँ। उहाँले मेरो फेसबुकबाट डिलिट गरेको म्यासेजहरू निकाल्नुभयो, तर त्यो डिलिटेड म्यासेजमा बृतिसा शर्मा नाम गरेको कुनै पनि आइडी थिएन। उहाँले तुरन्त फेसबुकको मेन अफिसमा पनि मेरो समस्याको बारेमा मेल गरिदिनु भयो, तर त्यहाँबाट पनि कुनै रेस्पोन्स आएन। त्यसपछि राजेश सरले यस्तो घटनाको रिपोर्ट योभन्दा अगाडि 2 व्यक्तिले दिएका थिए। हामीले त्यो केसमा पनि अपराधी पत्ता लगाउन धेरै नै कोसिस गर्यौँ, तर अपराधी पत्ता लगाउन सकेनौँ। फेरि त्यो मान्छेको कल आयो भने हामीलाई लोकेसन यहीँबाट ट्र्याक गर्छौँ। तिमीले एभिडेन्स पनि डिलिट गरेछौ, अब थोरै गाह्रो त हुन्छ भन्दै मलाई सम्झाउनु भयो। मलाई अब त्यो अपराधी पत्ता लगाउन सक्दिनँ भन्ने लागिसकेको थियो। त्यसपछि घर आएर म एकदमै रोएँ। 2-3 दिन लगातार रोएकोले मेरो आँखा एकदमै सुन्निएको थियो, मेरो अनुहार पनि चिन्न नसक्ने भइसकेको थियो। बाबा बेला बेला मेरो केस बुझ्नको लागि अपराध महासङ्घमा धाइरहनुहुन्थ्यो, तर अहिलेसम्म पनि केही पत्ता नलागेको समाचार लिएर फर्किनुहुन्थ्यो। 1 हप्ता बित्यो, 1 महिना पनि बित्यो, तर मलाई त्यो कुराले पिरोल्न छाडेको थिएन। म मेडिकल इन्ट्रान्स प्रिपेयर गर्दै थिएँ, म कलेजको पनि टपर नै थिएँ, तर त्यसपछि मलाई पढ्न जागर नै लाग्न छोड्यो। म त बिस्तारै डिप्रेसनतिर धकालिँदै रहेछु। मलाई साथीभाइसँग भेट्न पनि डर लाग्थ्यो, कतै मेरो फोटो उनीहरूले पनि भेटे कि जस्तो लाग्थ्यो। त्यस्तै गरी आफन्तलाई भेट्न, घर बाहिर गएर समाजलाई फेस गर्न नसक्ने भएको थिएँ। मेरो पढाइ दिन प्रतिदिन खस्किँदै गयो। बाबा मम्मी मेरो हालत देखेर धेरै नै चिन्ता गर्नुहुन्थ्यो।
त्यसपछि उहाँहरूले मलाई काउन्सिलिङ गर्नको लागि धेरै हस्पिटलहरूमा पनि लिएर जानुभयो। मलाई काउन्सिलिङ र औषधिले पनि खासै फरक नपरेको जस्तो लाग्न थाल्यो। म बेला बेलामा एकदमै रुन्थेँ। साथीभाइ इष्टमित्र सबैसँग कन्ट्याक्टलेस भएको थिएँ। मेरो मेडिकल इन्ट्रान्सको इक्जाम नजिक आउँदै थियो। डाक्टर बन्ने मेरो सानोदेखिको इच्छा थियो। बिस्तारै आफूले आफैलाई सम्हाल्न थाले अनि आफ्नो सबै ध्यान पढाइमा केन्द्रित गर्न थाले। मलाई बेला बेलामा एन्जाइटी एट्याक भइरहन्थ्यो। मेरो इक्जामको दिन पनि आयो। त्यही दिन बिहानै मलाई एन्जाइटी एट्याकहरू हुन थाल्यो। म एकदमै रुन थालेँ, म कराउन थालेँ, चिच्चाउन थालेँ। बल्ल तल इक्जाम सेन्टरमा पुगेर इक्जाम दिन बसेँ। तर अफसोस, केही नम्बरले गर्दा स्कलरसिपमा नाम आएन। सायद मसँग त्यो घटना नघटेको भए मेरो ड्रिमहरू सबै पुरा हुन्थ्यो होला। यो घटना घटेपछि मैले अब कसैलाई पनि सजिलै विश्वास गर्न सक्दिनँ, न कसैसँग आफ्नो मनको कुराहरू भन्न नै सक्छु। मलाई थाहा छैन मेरो त्यस्तो फोटो माग्ने मैले आफैले चिनेको मान्छे हो वा अननोन मान्छेले घटाएको घटना, तर गल्ती मेरो नै थियो। आफू सही छु भन्ने थाहा हुँदाहुँदै पनि म डराएँ। मैले कहाँ कुन साइटमा मेरो फोटोहरू छ भन्ने कुरा अनुसन्धान नै नगरी त्यस व्यक्तिको सबै कुरा बताएँ। सायद त्यति बेला नै मैले मम्मीलाई सबै कुरा बताएको भए आज यो घटना हुनबाट बस्थेँ होला। मैले सही समयमा सही डिसिजन लिन नसकेकाले आफ्नै खुट्टामा बन्चोरा हाल्न पुगे। यो घटना 2020 अक्टोबर 30 घटेको थियो। आज त्यस घटनाको 1 हुन लाग्दा पनि त्यो कुरा मेरो मस्तिष्कमा नराम्रोसँग हानिरहेको छ। बाबा अझै पनि त्यो केस के भयो भन्दै बुझ्नको लागि सिआइबीमा धाइरहनुहुन्छ। तर त्यो अपराधीको कुनै पनि पत्ता लागेको छैन भन्ने कुरा मात्र आउँछ। यस घटना घटेपछि आज मैले आफ्नो आफन्त, साथीभाइ, पढाइ, विश्वास सबै गुमाएँ। तर जिन्दगीभरिलाई पुग्ने गरी एउटा ठुलो लेसन पाएँ। मेरो स्टोरी सुनेर मलाई त्यो अपराधी समात्न मद्दत गर्न सक्नुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। म कतै न कतैबाट हजुरहरूलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नेछु। र आशा गर्छु मैले जे गल्ती गरे हजुरहरू कसैले पनि यो गल्ती रिपिट गर्नुहुने छैन। धन्यवाद। धन्यवाद बहिनी, आफूलाई घटेको घटनाको बारेमा हामीलाई भनेर हामी सबैलाई सजग हुन मद्दत गर्नुभयो। यो स्टोरी सुन्दा लाग्न सक्छ कि कसरी त्यसरी अननोन मान्छेको विश्वास गरेर आफ्नो प्राइभेट फोटोहरू पठायो भनेर। तर आफ्नो परिवारको इज्जतको लागि अनि त्यो सिचुएसनलाई डिल गर्न नसक्दाखेरि यस्तो घटना हुनसक्छ। यो सुन्ने सम्पूर्णलाई के भन्छु भने अहिले इन्टरनेटको एकदमै मिसयुज भइरहेको छ। यसरी अननोन मान्छेहरूबाट मात्र नभई आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्डले पनि प्राइभेट फोटोजहरू सेयर गरेको पाइन्छ अनि पछि ब्रेकअप भएपछि त्यही न्यूमा धेरै नै ब्ल्याकमेलिङ गरेको पनि पाइन्छ। सबै उमेरको खेल हो। के सही के गलत हामी छुट्याउनै सक्दैनौँ अनि ठुलो दुर्घटनामा पर्ने गर्छौँ। त्यसैले एकदमै सजग रहनुहोला। ब्लाइन्डली कसैलाई पनि विश्वास नगर्नुहोला। बाइचान्स यस्तो केही भइहाले पनि आफ्नो अभिभावकसँग सबै कुराहरू खुलेर भन्नुहोला। सही टाइममा सही डिसिजन लिने कोसिस गरौँ र के सही के गलत छुट्याउने बानी बसालौँ। कथा तपाईँको आवाज मेरोमा अर्को लेख रहेको छ सुजना कार्कीजीको। उहाँ लेख्नुहुन्छ, म भगवान्ले दिएको एक बहुमूल्य उपहार हुँ, म यसलाई स्वीकार गर्छु। म सानोदेखि जस्तो थिएँ आज पनि त्यस्तै छु। म आफूमा गर्व गर्दै अगाडि बढ्न मलाई म भित्रको मले प्रेरणा दिएको छ। नमस्कार, म सुजना कार्की। सुको अर्थ राम्रो र जनाको अर्थ मान्छे, राम्रो मान्छे। मलाई यही पहिचानसँगै म भित्रको मले अगाडि बढ्न सिकाएको छ, समाजको लागि केही गर्न लगाएको छ। हजारौँ सपनाहरू बोकेर अगाडि बढेको म, कति सपनाहरू बाटोमा नै तुइए होला, कति सपनाहरू हावासँगै उडी आकाश छुन पुगे होलान्, तर एउटा सपना मसँगै रहिरह्यो। मैले म भित्रको अध्ययन गर्दा अनि म भित्रको अजुन दृष्टि एक ठाउँ गएर ठोकिन्छ, त्यो हो शिक्षक। म जीवनको अधिकांश समय परिश्रम यही पेसासँग जोडिएको छ। त्यसैले मैले म भित्रको मलाई चिनाउनु पर्दा
शिक्षक पेसा भन्दा बाहिर गइरहनु पर्छ जस्तो मलाई लाग्दैन। म शिक्षकलाई आफू भित्र हेर्दा संसार अटाएको देख्छु। म भित्र फ्लोरेन्स लाइन्टेकल छिन् जसले हातमा बत्ती लिएर रातभरि बिरामीको सेवा गरे झैं मैले पनि सेवा गर्ने मौका पाएको छु। मेरो आफूलाई मदर टेरेसालाई भेट्छु। म उनी जस्तै समाजसेवी हुँ। मेरो शिक्षक भित्र म आफूलाई एउटा जिम्मेवार बुवा र मायाकी खानी आमालाई भेट्छु। एउटा बालकको मनमा बसेर तह तहको अध्ययन गर्न सक्ने बाल मनोवैज्ञानिक व्यक्तित्व हुँ म। एउटा विषयलाई चिन्तनको ठेकीमा विचारको मदानीले मथेर नौनी निकाल्न सक्ने व्यक्ति हुँ म। व्यक्तिलाई मात्र होइन व्यक्तिको भविष्यलाई डोराउन सक्ने कुशल नेता हुँ म। म भित्रको शिक्षक कुनै वैज्ञानिक भन्दा कम छैन। त्यसैले त गर्वबोध हुन्छ मलाई शिक्षक भएकोमा। म बहुमुखी व्यक्तित्व आफैभित्र अटाउन सक्ने शिक्षक हुँ म। यसरी शिक्षकलाई चिनाउँदा म मनप्रसाद वाग्लेको भनाइलाई सापट्टि नलिरहन सक्दिनँ। उहाँ भन्नुहुन्छ, शिक्षकलाई एउटा व्यक्तिको रूपमा चिन्नु मूर्खता हो। शिक्षक वास्तवमै सिङ्गो शैक्षिक संस्था हो र पद्धति पनि। त्यसरी हेर्दा म भित्रको ममा एउटा सिङ्गो शैक्षिक पद्धति छ। त्यसैले त गर्व लाग्छ म शिक्षक हुँ। हिजोको परिवेश र आजको समयमा केही फरक छैन। म भित्रको मले अहम गर्न सिकाएन। जीवनका सिकाइ अनि सङ्घर्षले अगाडि बढ्ने प्रेरणा दियो। सङ्घर्षशील बाटोमा हिँडेकी म भित्रको मले हार नमानी अगाडि बढ्न प्रेरित गरिरह्यो। अन्त्यमा छोरी नै थिएँ बाबाकी प्यारी आमाकी मायालु, बुहारी भई गएकी थिएँ टाढै नै परालु, आमानी भए छोरी छन् मेरा सम्विदा सम्बदा, घृणीसँगै खुसी छु आज शिक्षक भई काम गर्दा। धन्यवाद सुजना कार्कीज्यू यति राम्रो लेखको लागि। वास्तवमै गुरु हाम्रो जीवनमा एकदमै महत्त्व स्थान राख्नुहुन्छ। त्यसैले त भनिएको होला, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सम्पूर्ण गुरुहरूमा नमन। कथा तपाईँको आवाज मेरोमा अर्को लेखमा लेखिएको छ। हेलो श्रीता दिदी, नमस्कार। म क्लास 8 पढ्छु। म मेरो बेस्ट फ्रेन्डलाई एकदमै माया गर्छु अनि उसले पनि गर्छ, तर उसको एउटा दुईटा बानीले गर्दा मैले उसलाई खासै विश्वास गर्न सकेको छैन। ऊ मेरो घरमा आइरहन्छ अनि म चाहिँ एकदमै कम मात्रै जान्छु उसको घर। अनि एक दिन हामी दुवैजना मेरो घरमा भिडियो गेम खेल्दै थियौँ। निकै नै रमाइलो भइरहेको थियो। अनि एक्कासी म घर गएँ है भन्दै ऊ हत्तन पत्त उठेर निस्क्यो। के भयो किन उठ्यो मैले केही बुझिनँ। अनि भोलिपल्ट स्कुलमा मैले किन के भयो किन एक्कासी गएको भनेर सोधेँ। अनि उसले होइन, भिडियो गेम खेल्दा खेल्दै टाउको दुख्यो अनि निस्किएको उसले भन्यो। मैले पनि होला भनेर यसै टारे। ऊ खासै मलाई उसको घरमा बोलाउँदैन, सायद भाडामा बस्ने भएर होला, उसलाई अप्ठ्यारो लागेर होला जस्तो लाग्थ्यो। अनि खासै मैले केही भन्थिनँ पनि। अनि एक दिन केही कामले म उसको घर गएँ। घर जाँदा मैले 3-4 कुरा यस्तो देखेँ कि त्यो देख्न साथ म अवाक भएँ। मेरो घरको वा मेरो रुमको सानो सानो सामानहरू हराइरहन्थ्यो। अनि मैले खासै चासो राख्दिनँ थिएँ, कतै पर्यो होला जस्तो लाग्थ्यो। तर आज आफ्नै सामान उसको घरमा देख्दा मलाई अचम्म लाग्यो। सधैँ आफूले बोकिरहने सामानहरू त स्कुलमा यताउता पर्यो होला भन्ने हुन्थ्यो, तर घरमा सजाइराखेको सानो सानो मूर्तिहरू पनि त्यहाँ थियो। त्यो देख्न साथ मैले केही भनिनँ अनि बाटोभरि उसैको बारेमा सोच्न थालेँ। अनि अस्ति ऊ हत्तन पत्त जान्छु भनेको किन होला भनेको कुरा पनि मैले अनुमान लगाएँ। त्यस्तै मम्मीले सोफा मुनि 1,000 राख्नुभएको रहेछ। पछि मैले यही त राखेको थिएँ भन्दै पुरा सोफाहरू निकालेर हेर्दै हुनुहुन्थ्यो। अनि सायद आफूले नै अर्कै ठाउँमा कतै राखेको होला, मैले भुले होला भन्ने कुराहरू आएपछि त्यो कुरा त्यही नै पूर्ण विराम लगाइयो। अहिले मैले बुझेँ कि हामी भिडियो गेम खेल्दा हामी उफ्री यताउता गरेर खेल्थ्यौँ, र त्यही बेला सायद उसले सोफामा त्यो पैसा भेट्यो होला अनि भेट्ने बित्तिकै म जान्छु भनेर हिँड्यो होला। दिजु अरू कुरामा ऊ निकै नै राम्रो छ,
उसका अरू बानी पनि निकै नै राम्रा छन्। तर थाहा छैन ऊ किन यस्तो भयो। अब घरको सानो सानो सामानहरू पनि चोरेर लिएर जाने रहेछ। अब के मुखले उसलाई मेरो घरमा बोलाऊ? घरको मान्छेले थाहा पाए भने पनि उसलाई कस्तो अड हुन्छ। अब उसको यो बानी थाहा भएपछि मैले के गर्ने? मैले उसलाई कसरी विश्वास गर्ने? मै केही सोच्नै सकेको छैन। म उसलाई कसरी सम्झाऊ? केही भनिदिनुहुन्थ्यो कि दिदी? धन्यवाद भाइ। हजुर बल्ल क्लास एटमा पढ्नु हुँदो रहेछ भनेपछि हजुरको साथी पनि हजुरकै उमेरको हुनुहुन्छ होला। कोही बच्चाहरू त्यस्तै हुन्छन्, कुनै सामान मन पर्यो भने उठाएर लिएर हिँडिहाल्छन्। तर क्लास एटमा पुगिसक्दा पनि यस्तो गर्नु राम्रो बानी पक्कै होइन। सायद सानैदेखि हजुरको साथीलाई यस्तो बानी परेको हुनसक्छ र अझै पनि त्यो बानीलाई छोड्न सक्नुभएको छैन जस्तो छ। यो केसमा हजुरले खुलेर सबै कुरा भन्नै पर्छ। एउटा असल मित्रको काम भनेकै उसको नराम्रो बानीहरूलाई औलाउनु हो र सद्मार्गमा हिँड्न प्रेरित गर्नु हो। हो, यो थाहा भएपछि सायद उसलाई थोरै अड लाग्न सक्ला, हजुरसँग बोल्न पनि उसलाई अप्ठ्यारो लाग्न सक्ला र बोल्न पनि कम गर्न सक्ला। तर हजुरले साथीको लागि यति सेक्रिफाइस गर्नै पर्छ। उसलाई खुलेर सबै कुरा भन्नुहोस्। आफूले आफ्नो घरको सामानहरू सबै उसको घरमा देखेको कुरा पनि बताउनुहोस्। यस्तो बानी नराम्रो भन्ने सम्झाउनुहोस्। उसलाई केही मनपर्छ वा उसलाई केही चाहियो भने आफूले दिइहाल्छु नि भनेर आश्वासन पनि देखाउनुहोस्। तर यस्तो चोर्ने बानी चाहिँ हटाउनुपर्छ भनेर उसलाई सम्झाउनुहोस्। आज एक दिन रिसाउला, तर बुझ्ने भएपछि आफूलाई राम्रो बाटो देखाएको भनेर साथीले नै हजुरलाई धन्यवाद दिनेछन्। हजुरहरूको मित्रताको लागि शुभकामना छ। धन्यवाद। कथा तपाईँको आवाज मेरोमा आजको लागि यति नै। त्यतिन्जेलसम्म आफ्नो ख्याल गर्नुहोला र सबैलाई माया अनि सेवा गर्नुहोला। धन्यवाद।